नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरुका भ्याकेन्सीहरुको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले खोलेको केही पोजिसन र भ्याकेन्सीहरु छन् त्यसको बारेमा हामी डिटेलमा छलफल चर्चा गर्छौं यो कुन जिल्लाको लागि हो कसरी अप्लाई गर्ने के कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरुले यसमा अप्लाई गर्न सकिन्छ र कहिले सम्म अप्लाई गर्ने भन्ने सन्दर्भमा हामी सबै कुराहरु यो भिडियोमा छलफल गर्छौं भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कार्यक्रम विनम्र अनुरोध गरे र हजुरहरु सबै जनालाई हाम्रो युट्युब च्यानल टर्निंग पॉइंटमा हार्दिक स्वागत छ म लोकप्रसाद ढकाल सबैजना सर म्याडमहरुलाई कम्तीमा भिडियोलाई एक लाइक गरिदिने कार्यक्रम अनुरोध गरे हजुरहरुको लाइक निकै महत्त्वपूर्ण रहन्छ जति धेरै लाइकहरु प्राप्त हुन्छ त्यति धेरै युट्युबले भिडियोलाई रिकमेन्ड गर्ने गर्दछ र जसले गर्दा यो सूचना जानकारी धेरै जना तपाई हामी जस्तै सर म्याडमहरुसँग पुग्ने गर्दछ त्यसर्थ यहाँसँग मेरो विनम्र अनुरोध छ आशा छ अनुरोधलाई यहाँले पक्कै पनि स्वीकारिरहनु भएको छ र स्वीकार्नु पनि हुनेछ पहिले चाहिँ हाम्रो युट्युब च्यानलमा जोड्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिने कारणले पनि अनुरोध गरे र सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँले टच गर्नुहुनेछ जसले गर्दा भिडियो सबैभन्दा पहिले हजुर समक्ष पनि आउनेछ भन्दै र हजुरहरूले हाम्रो युट्युब च्यानललाई गर्नुभएको सहयोगप्रति म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु पर्सनल्ली जोड्ने कारणले हाम्रो फेसबुक पेज हाम्रो व्हाट्सएप भाइबर नम्बरहरू छन् त्यहाँ हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ र हजुरहरूलाई प्रोफेसनल खालको सिभी कभर लेटर बनाउनु पऱ्यो जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पऱ्यो जबहरू अप्लाई गर्न पऱ्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ त्यसका निम्ति स्क्रिनमा दिएको व्हाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दैमा आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहिँ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ह्युमन रिसर्च सेन्टर एचआरसी बाजुरा रहेको छ र यो बाजुरा जिल्लामा दर्ता भएर यस सुदूरपश्चिममा चाहिँ काम गर्ने एउटा अर्गनाइजेसन हो यो यसले विशेषतः एजुकेसन हेल्थ लाइभलीहुड कम्युनिटी डेभलपमेन्ट लगायत थुप्रै सेक्टरहरूमा यो अर्गनाइजेसनले चाहिँ काम गर्ने गर्दछ र अहिले चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ नि यो केही सङ्ख्यामा कर्मचारीहरू मागेको छ जसमा पहिलो पोजिसन भनेको प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ यो बडी मालिका म्युनिसिपालिटी बाजुराका लागि रहेको छ ओभरअल यो पोजिसनले प्रोजेक्टका एक्टिभिटीहरू प्लानिङ गर्ने इम्प्लिमेन्टेसन गर्ने मोनिटरिङ गर्ने रिपोर्टिङ गर्ने डेटाहरू म्यानेज गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्दछ भन्ने हो लामो भए पनि यहाँ गर्ने काम चाहिँ यो पोजिसनले त्यही नै हो र यसमा अप्लाई गर्नका निम्ति कम्तीमा सोसियोलोजी रुरल डेभलपमेन्ट बिजनेस स्टडी लगायतका सब्जेक्टहरूमा कम्तीमा ब्याचलर डिग्री गरेको र 3 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्नेछ कम्प्युटर कोड एक्सेल पावर पोइन्ट इमेल इन्टरनेटको बारेमा नलेज भएको हुनुपर्नेछ फिल्डको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भनिएको छ अर्को भनेको एडमिन एन्ड फाइनेन्स असिस्टेन्ट एकजना चाहिएको छ यो पनि बडी मालिका म्युनिसिपालिटीको लागि नै रहेको छ र यसले चाहिँ ओभरअल जुन प्रोजेक्ट रिलेटेड फाइनेन्सियल डकुमेन्टहरू हुन्छन् त्यसलाई चाहिँ मोनिटरिङ गर्ने रिपोर्टिङ गर्ने बजेटहरू म्यानेज गर्ने टाइमली चाहिँ बजेट जुन बजेट हुन्छ त्यो बजेटलाई चाहिँ रिक्वेस्ट गर्ने त्यसको रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्छ भनेको छ र यसमा अप्लाई गर्न मिनिमम ब्याचलर डिग्री गरेको हुनुपर्छ कमर्समा बिजनेस स्टडीमा भनेको छ र 2-3 वर्ष कम्तीमा यो फिल्डमा काम गरेको हुनुपर्छ यो कम्प्युटरको बारेमा नलेज भएको फाइनेन्स सेक्टरको बारेमा नलेज भएको हुनुपर्छ भन्ने कुरा चाहिँ छ अर्को भनेको प्रोजेक्ट असिस्टेन्ट इकोनोमिक इन्क्लुजन एकजना चाहिएको छ यो पनि बाजुराको लागि नै हो यो चाहिँ यो पनि बडी मालिका म्युनिसिपालिटीको लागि यसले चाहिँ फिल्ड लेभलमा हुने जुन इकोनोमिक इन्क्लुजन रिलेटेड एक्टिभिटीहरू हुन्छन् त्यो एक्टिभिटीहरूको प्लानिङ गर्ने इम्प्लिमेन्टेसन गर्ने मोनिटरिङ गर्ने रिपोर्टिङ गर्ने फिल्ड लेभलका डेटाहरू चाहिँ नि कलेक्सन गर्ने र सब्मिट गर्ने कोअर्डिनेसन र कोलाबोरेसन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्छ यसमा अप्लाई गर्न मिनिमम इन्टरमिडिएट को क्वालिफिकेसन भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ जसमा यो लाइफ स्टक एग्रिकल्चरसँग सम्बन्धित क्वालिफिकेसन भएको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ अर्को भनेको प्रोजेक्ट असिस्टेन्ट यो डिसेबिलिटी इन्क्लुजनको लागि एकजना चाहिएको छ यसले चाहिँ फिल्ड लेभलमा हुने जुन डिसेबिलिटी रिलेटेड एक्टिभिटीहरू हुन्छन् ती एक्टिभिटीहरू गर्ने त्यसमा चाहिँ रिपोर्टिङ गर्ने डेटाहरू कलेक्सन गर्ने कोअर्डिनेसन र कोलाबोरेसन गर्ने लगायतको कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ यसमा अप्लाई गर्न पनि यो हेल्थ सिभिल इन्जिनियर ल इन्टरमा चाहिँ इन्टरमिडिएट गरेको हुनुपर्नेछ र यसमा भनौँ न कम्युनिटी लेभलमा काम गर्न कम्युनिकेसन गर्न एकदमै क्यापेबल हुनुपर्छ भनिएको छ अब यो सबै पोजिसनहरूमा हामीले 29 मेभित्र अप्लाई गर्न सक्नुपर्छ अप्लाई गर्नका निम्ति हामीले सिभी र हाम्रो कभर लेटर मात्रै अर्गनाइजेसनको इमेल ठेगानामा पठाउने हो अप्लाई गर्नुभन्दा अगाडि सिभी रेडी बनाउनु होला हजुरहरूले कभर लेटर रेडी बनाएर मात्रै अप्लाई गर्न
चाहिँ हजुरहरूले सक्नुहुन्छ है त. कसरी अप्लाई गर्ने भनेर धेरैजनाले सोध्नु भएको हुन्छ, फर्म कसरी भर्ने भन्नुभएको हुन्छ. यसमा फर्म भर्ने भने पनि अप्लाई गर्ने भने पनि यही नै हो. पहिले सिभी रेडी बनाउनुहोस् आफ्नो, अनि कभर लेटर रेडी बनाउनुहोस् र अप्लाई गर्न सुरु गर्नुहोस्. यदि सिभी कभर लेटर बनाउन सकिएन भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ है त. अनि हाम्रो डकुमेन्ट पठाउने इमेल ठेगाना हो HRHRCVACANCY859@gmail.com. एचआरसी भ्याकेन्सी 59@gmail.com हामीले 29 मेभित्र डकुमेन्ट पठाइसक्नुपर्नेछ. आशा छ यो जानकारी प्रस्तुति पक्कै पनि हजुरहरूले महत्त्वपूर्ण रह्यो भन्ने मेरो बुझाइयो. हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्टको अपेक्षा गरे. पर्सनल्ली जोडिने पनि हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न सक्नुहुन्छ. र पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिदिनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय खर्चिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै, पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ. धन्यवाद. नमस्ते.